अनि यो गीताले चाहिँ लड मर यता जा उता जा राज्य गर भन्छ मोक्ष हुने गीता हो र नि त। प्रस्थान त्रयभित्र त पर्यो। के बताएको त भन्दा हिँड्न नजाने, हिँड्न जथाभावी हिँड्न जानेका मान्छेलाई हेर्नुहोस् है, यो एकदम सावधानसित सुन्नुपर्ने कुरा हो। नबिर्सिएदेखि जसलाई भोक लागेको छ त्यसले बिर्सिन्न। थोत्रो बुढो भए पनि होस हुँदासम्म आवृत्ति गरेर बसिराखेका हुन्छ भोक लागेको व्यक्ति। त त्यसले सम्झिरह्यो भने नभएदेखि काम छैन। के भन्दै थिएँ म? तत श्वेतै शङ्ख बजाएपछि अब लडाइँमा जे गर्नुपर्छ त्यही गर्न तत्पर भए। त्यहाँ सकियो कथा। अब शङ्ख बजाए अनि त्यहाँबाट फलाना आयो, ऊ आयो, लड्न गयो, के हतियार छोड्यो, राखे, सन्यास हुनु खोजे, फेरि सन्यास हुनु खोज्दा पनि भएन र लड्न पर्यो, लडाए, सकियो कुरा। महाभारतको सकियो। अनि यो महाभारत कसले गरे? अब महाभारत भन्दा भने तिनै दुई भाइका छोराले, 100 भाइ र 5 भाइले लडाइँ गरे। कसैले होइन, कृष्णले लडाइँ गरे। बराबरी टाउकाले भन्छ। अब हेर्नुहोस् अर्थ के हो त यसको। हय शब्द कहाँबाट? हय गतौ धातुबाट हय शब्द निष्पन्न हुन्छ, अत प्रत्यय हुन्छ, जेसुकै प्रत्यय होस्। हय गतौ धातुबाट हय शब्द। गत्यर्थक धातु जति पनि छन्, एक अत्यर्थ ते ज्ञानार्थ, एक अत्यर्थ ते ज्ञानार्थ। गत्यर्थक धातु जति ज्ञानार्थक हुन्छन्। हिँड्नु अर्थमा भएका धातुहरू प्रकरण अनुसार ज्ञान अर्थ पनि हुन्छ। त हयै भनेका ज्ञान साधनी भूतै पर्याय। यद्यपि रामानुज भाष्यमा लेखा छ भने तपाईँले खोज्नुभयो भने कहीँ पनि भेट्नुहुन्न। त्यही भएर गुरुमुख त पढ्नुपर्छ। लेखेर कुनै कोही साध्य नै हुन्न। उपदेशात् हरिबुद्ध्वा विरमेत सर्वकर्मसु, त्यही भएर शास्त्रले भन्छ। त है भने ज्ञान साधनी भूतै, ज्ञानका साधन भएका। घोडा भनेका ज्ञानका साधन भएका। श्वेतै भनेका सेता भने सत्वगुण प्रधानै, सत्वगुण प्रधान भएका। ऋग्यजु साम अथर्व 4 वेद छन्। घोडा भनेका यिनै 4 वेद हुन्। ज्ञानका साधन हुन् 4 वेद। तत श्वेत हययुक्ते, सेत भनेका सत्वगुण प्रधान भएका। महती स्यन्दने, यिनलाई जोडेको बग्गी के हो त? कत्रो बग्गी थियो भन्दा महती। भाष्यकारले महतीको पर्याय लेखिबक्सिन्छ। त्रिलोक्य विजय, त्रैलोक्य विजय उपकरण भूते। त्रिलोकीलाई विजय, यो महाभारत कुरुक्षेत्रमा बसेका चावडा सेनालाई मात्रै होइन, चावडा त छैन, अनेक छन्, धेरै छन्, तर यी चावडै देखिए, केही पनि भएन जसका सामने। यिनलाई विजय मात्रै गर्ने खालको रथ होइन यो रथ। त्रिलोकीलाई भूर्भुव स्वका जम्मै आए पनि हटाउन सक्ने, यिनलाई जित्न सक्ने त्रैलोक्य विजयोपकरण भूते। त्रिलोकीलाई विजय गर्नलाई उपकरण भएको के? स्यन्दने। स्यन्दन भनेको रथ, बग्गी। स्यन्दन शब्द कसरी हुन्छ? हयगतौ धातुबाट हय शब्द निष्पन्न भयो। श्वेत भनेको शुक्ल सत्वगुण प्रधान। स्यन्दन भनेको स्यन्दु प्रश्रवणे धातुबाट स्यन्दन शब्द बन्छ। प्रश्रवणे भनेको जति झरे पनि निकाले पनि नसकिने ठुलो छाँगो छ, छाँगाबाट हजारौं गाग्री लगाएर थाप सकिँदैन, आइरहन्छ पानी जसरी। त्यस्तै प्रकारले स्यन्दन रथ भनेको के हो त? ओमकार, प्रणव। ओम हो रथ भनेको। त्रिलोकीलाई विजय गर्ने रथ स्यन्दु प्रश्रवणे भनेको जति अर्थ निकाले पनि। ओमकार भित्र कति छन् त? शालग्राम भगवानमा कति देवता छन् भन्दा ओमकार भित्र जति शब्दको अर्थ छ त्यति देवता छन्। पद्मपुराण आदिमा दासुले बताओस्। त
अनेक शब्द राशि र अनेक अर्थ जसभित्र गर्भित छन्। त्यो स्यन्दन भनेको चाहिँ त्यस्तो थियो, जति निकाले पनि निक्लिरहने, नसकिने। त स्यन्दु प्रश्रवणे धातुबाट स्यन्दन शब्द हुन्छ। महति भनेको त्रिलोकीलाई विजय गर्ने। त्रिलोकी भनेको के हो? त्रयाणाम लोकानाम समाहार त्रिलोकी। अब तपाईँहरू वैयाकरण पनि हुनु होला यहाँ। दिउले के अरे समास हुन्छ, अर्थात् द्विगो भन्ने सूत्रले निप हुन्छ, अनि फेरि अर्को प्रत्यय भएर त्रैलोक्य हुन्छ। त्रैलोकीलाई त्रिलोकभित्रकालाई, लोक भनेका देखिने, त्रि भनेका तिनवटा के हुन्? चित अचित ईश्वर। चित अचित ईश्वर यी तिनवटा छन्। केले देखिन्छन्? शास्त्रले देखिन्छन्, ज्ञानद्वारा। शास्त्रजन्य ज्ञानद्वारा भनेको। त यी तिनवटालाई विजय गर्ने भनेको, यी तिनवटाको विजय चाहिँ कहिले हुन्छ? आफूलाई चाहिएको के हो? आफ्नो सुख प्राप्त हुँदा दिन सुख हुन्छ। चेतनलाई चाहिएको पुरुषार्थ प्रदान गर्ने प्रणव स्यन्दन भनेको ओमकार हो। रथ भनेको यहाँ के हो त? ओम हो। ततश्वेतैर्हयैर्युक्ते महति स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदधमतु। यो शङ्ख बजायो भनेका यो प्रणवले अर्थ बतायो। के बतायो? चेतन र परम चेतनको स्वरूप बतायो। तर बताउँदा हुँदी अर्थ धेरै खाले हुन्छन्। शब्दले वाच्य अर्थ मात्रै भन्दा हुँदी ध्वन्यर्थ पनि हुन्छ। ध्वन्यर्थको अर्थ हुन्छ, धेरै अर्थ हुन्छन्। अब यसका लागि अनेक शास्त्रको सहयोग चाहिन्छ, नभएका हामीले सम्झनु पर्दा हुँदी के भन्ने छन्? वेदान्त अर्थ भन्छन्, के भन्छन्? त्रिव्यङ्ग्य अर्थ, स्वापदेश अर्थ भन्ने गरेको छ प्रायःले। त्यसको असली अर्थ के त भन्दा, शङ्ख बजाउनु हो भनेको प्रणवको अर्थ। प्रणवको अर्थ भगवानले बताइबक्स्यो। प्रणवको अर्थ के हो त? प्रणव भनेको क्या? ओम। वेदको फेदता ओम हो, अघि नै भनिसकेको छ। अघिका कुरा बिर्से त काम छैन। त्यसको अर्थ के त भन्दा, अब पिताले भन्दछ रक्षकोपी त्यो लोकले भन्दछ शेषशेषी। ले के भन्छ? अवरक्षणेबाट अ भयो। अवरक्षणबाट अ भएकाले रक्षा गर्नेवाला, जन्म दिनेवाला भनेपछि पिता, जन्म दिनेलाई के भनिन्छ? पिता भनिन्छ। त्यसमा चतुर्थी विभक्ति आएर लोप भएको छ समास। अबाट चतुर्थी आउँदा आय हुन्छ, रामबाट रामाय भने जस्तो। त्यो आयको लोप भएको छ यहाँ। व्यक्त चतुर्थी भनेको नारायण पदका अगाडिको, लुप्त चतुर्थी भनेको अकारका अगाडिको। त्यो विभक्तिको लोप भए पनि विभक्तिको अर्थ चाहिँ आइराखेको हुन्छ शब्दमा। त्यसो भएको हुनाले त्यो त्यसका अगाडि उकार छ। उकार चाहिँ त्यसमा अन्वय हुँदा हुँदी के भन्छ त? अगाडि मकार छ, मको अर्थ आत्मा, अको अर्थ भगवान, अनि चतुर्थीको अर्थ लागि, उहाँका निमित्त मात्रै, उहाँका प्रयोजनका लागि, अका प्रयोजनका लागि। ऊ माने एव। थान प्रमाणले तदु चन्द्रमा इत्यादि वेदका मन्त्रमा उकारको पर्याय एवकार बताएको छ। त्यही अनुसारले यहाँ यसका दुईटा अर्थ छन्। लक्ष्मी परक पनि छ उको अर्थ, तर यहाँ एवकारलाई परम्परागत आचार्यहरूले त्यो प्रधानता दिनुभएको छ। त मकारवाच्य जीवात्मा भगवानका लागि मात्रै हो भनेपछि अरूका लागि होइन। उहाँका लागि मात्रै भनेको अर्थ के हो? उहाँका लागि मात्रै भनेको एव भनेपछि त अरूका लागि होइन। के हो त?
कस्तालाई अरूका लागि होइन भनिन्छ, भगवानको मात्रै पराधीन हो। भगवानको को होइन? अब सुन्नुहोस्, तपाईँहरूले हेर्नुहोस्, परिपक्व नभएको मान्छे, जस्तै मैले उदाहरण दिनु पर्यो भने परीक्षामा प्रवेशिका परीक्षा दिँदैनन्, प्रथम परीक्षा दिन छोडे, पूर्व मध्यको फारम भराए एकैचोटि, फारम भराएपछि अनि अलिअलि चिठाँडा के गर्नुपर्छ गरिसके, अनि आचार्य हुँदा भएर जागिरमा कहीँ नियुक्त भयो भनेदेखि अनि जागिर हुन सुरु गरे, पढाउनु सकेको गिरिँदैन छोरा, अनि राति राति पढ्नु गयो, दिउँसो पढाउनु थाल्यो, हात धोएर निस्किनुपर्छ तह परे। अब उस्तै आफ्नो खालका भूत मिले साथी भने पर्दैन पनि, तर विद्याको लोभ हुँदै जान्छ। त्यस्तो भयो भने काम छैन। म के भन्दैछु तपाईँहरू सुन्नु अवसर छैन, के भन्दैछु भनेर सोध्छु, म बिर्सिहाल्नु हुन्छु र के कहाँ छु म? मकरवाद जीवात्मा। त मकारवाच्य जीवात्मा भगवानका लागि मात्रै हो, आफ्ना लागि होइन। आफ्ना लागि होइन भन्दा के भयो? अरूका लागि पनि होइन, म मेरा लागि पनि होइन र अरूका लागि पनि होइन, भगवानका लागि मात्रै हुँ भनेको अर्थ के हो? भगवानको मात्र पराधीन हुँ, भगवानको मात्र पराधीन हुँ। यो अर्थ कसले बतायो? ओमकारमा बसेका ब्रह्मले जीवात्मालाई साथर तत्सृष्ट तदैवानुप्राविशत् अनेन जीवेन आत्मनानुप्रविश्य नाम रूपी व्याकरवाणी भने अनुसारले भगवानले बताउँदै भइबस्छिन्छ। त भगवानको स्वरूप वेदले बताउँदैछन्, चेतनको स्वरूप बताउँदैछन्। चेतन कस्तो त भन्दा भगवानको मात्रै पराधीन अरे। पराधीन कस्तालाई भन्छन्? पराधीन हामीले त सजिलै परतन्त्र हो भन, उभा तपाईँले हुनुहुन्छ भन, भट्याउँदै हिँडेर अर्चना वर्ष गोविन्द गाई घोडो दबिया दुखिया दबाई टाउगालाई छैन, त्यसो होइन। सम्झिएको हुनुपर्छ। भोक लागेकाले सम्झिन कोसिस गर्छ, नलागेकाले गर्दैन। अब उकारले लुप्त चतुर्थीमा ले सहित भएका अकारमा अन्वय हुँदाहुँदी त्यो मकारवाच्य जीवात्माको स्वरूप सिद्ध भयो। यसैलाई अनन्या र शेष भनिन्छ, काहीँ यसलाई सम्बन्ध ज्ञान भनिन्छ, यसैलाई सम्बन्ध ज्ञान, यसैबाट सम्बन्ध ज्ञान हुन्छ। काहीँ सखी भनिन्छ, काहीँ के भनिन्छ। ग्रन्थ अनुसारका हिसाबले हामीले तत्त पुस्तकमा, यत्र साना पुस्तकमा बडा बडा पुस्तकका सारांश लेखिटोको ल्याएको छौँ। अब सुन्नुहोस् तपाईँ, पराधीन भनेको कस्तो हुन्छ? यसलाई फुकाउने, अघि नै मैले ग्रन्थका नाम बताइसकेको छु, महाभारतले फुकाइदिएको छ। अको अर्थ अमा म आय ऊ, यतिको अर्थ के हो त भन्दा स्वस्मै पालन साधनात् विमुखता जीवस्य तत्सन्त्रता। पराधीन भनेको कस्तो? भगवानको नाथ मात्रै हुँ म, अरूको होइन भनेको भगवानको मात्रै परतन्त्र हुँ म, अरूको होइन। यो हामीले पढ्न त पढ्छौँ, सम्झिन्छौँ, सम्झिनु पहिला नम्बर। दोस्रा नम्बरमा सम्झिहालियो भने पत्याउँछौँ। पत्याउने मान्छे मैले चाहिँ सुनाएको मान्छे चिन्न पाएको छैन। सबैले पत्याउँदा हुन्, पत्याउँदा मैले एउटै चिन्न पाएको छैन। मैले बताएको है, अरूले बताएकोले पत्याउँदैन। यसले बताएको मैले चिन्न पाएको छैन। पत्याएकाले के गर्छ? त्यो बाटो आइडिया थाहा पाइन्छ नि, कति मात्रामा 1 पैसा हाल्छ कि 1 रुपियाँको हिँड्छ कि 5 पैसा हाल्छ कि, त्यो थाहा पाउनु। त पराधीन भनेको कस्तो हो त भन्दा भगवानको मात्रै हो भनेको स्वस्मै पालन साधनात् विमुखता। आफूलाई रक्षा गर्ने साधनबाट विमुख हुनु पर्यो। हामीले के गर्छौँ? यदि कपाल दुखो टेब्लेट खान जान्छौँ उता एउटा बाबाका, अनि केही दशाग्रह बिग्रियो भनेर भन्छ लगाइदियो एउटाले कसैले, अनि पाठ गर्न थाल्छौँ। यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, उपान्तर साधनान्तर संसार गरेका छौँ। हामी भगवानको बाटो हेरेर बसेका छौँ, कोही पनि छैन। अनि हामी पनि प्रपन्न हुँदा यस्ता परतन्त्र हौँ,
उता छोड्ने कुरा चाहिँ जम्मै छोडिसक, यताका समाउने पनि नसमाऊ। कहाँ जाइन्छ? नदीमा डुङ्गा बस्नु, नौकामा नाउमा, यताको फुकाइदिनु, नाउ पनि चुहुने नाउ छ, यताको फुकाइदिनु, किनारा बाँधिया डोरी पनि खुस्काइदिनु, आफूले ख्याउनु जाने छैन बोटे बिनाका नाउमा नाउ फुकाएर नदीमा हेर्नु नाउ, अब पारी जा नाउ भन्नु, कहाँ जान्छ? तल जान्छ र ठोकिएर कहाँ गाडिदिन्छ तल पानी। राम नाम सत्य हुन्छ। कमै हुनु होइन, यहाँको अघि भेट्यो मान्छे ए ल त आफूलाई रक्षा गर्ने, म मेरो रक्षा गर्ने र मेराको रक्षा गर्ने भन्ने बुद्धि नै मासिनुपर्छ पहिले। त्यो बुद्धि हुँदासम्म हामी पराधीन छैनौँ। यसका लागि महाभारतमा दुईटा श्लोक छ, त्यही बताइन्छ। अब यसको अर्थ तत श्वेतर हयरी उक्ते महती स्यन्दने स्थितो माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदद्मतु। दिव्य शङ्ख बताउनु भयो भनेको धन्यर्थ त्यसको के हो त भन्दा जीव आत्मा, यो जीव चाहिँ बद्धावस्थामा होस् मुक्तावस्थामा होस् कहीँ पनि होस् भगवानको पराधीन हो। यो पारतन्त्र र भोग्यत्व ज्ञान जब तक हुँदैन तब तक शरणागत हुनै सक्दैन। त्यो शरणागत हुनु भनेको के? ज्ञान हुनु हो। कर्मले मुक्ति हुँदैन, ज्ञानले मोक्ष हुन्छ। ज्ञानान्वितेन मुक्ति, ज्ञान बिना मोक्ष हुँदैन, ज्ञानले मोक्ष हुन्छ। यो अरू त कर्म हुन्। 5 संस्कार हौ, 6 संस्कार हौ, 16 संस्कार हौ, कति कति हुनुपर्छ, कर्म हुने नि त। ज्ञान विशेष हुनु पर्यो। त्यो ज्ञान चाहिँ यही यिनै श्लोकले के भन्दैछ त्यो ज्ञान हुनुपर्छ र शरणागत भइयो। पत्यायो भने शरणागत भयो, पत्याएन भने त भयो नि त्यही पनि, नपत्याउने शरणागत होइन। यसरी म परतन्त्र गर्छु भनेर पत्याउनु पर्यो। सबैभन्दा सजिलो बाटो शरणागत। हिजै त कसले यहाँ श्लोक लिएर गएको थिएँ, यही प्रकट थियो क्या? शरणागतिले साथी बनाएको पनि सहँदैन, आफूलाई पनि उपाय मानिया सहँदैन। अरूले जति पनि साथी सहन्छन् आफूलाई बनाएको पनि सहन्छन्, उपायन्तरले भनेको सहन्छन् नि, फल दिँदैन गएर गएर कहिले हो कहिले फल दिँदैन। यही बाटोमा पुर्याएर बल्ल फल दिन्छन् उनले पनि। त्यही बाटोमा लाँदा गोरेटो बाटो किन खनिया छन्? राजमार्ग जोड्नका लागि। छोटो बाटो चोर बाटो खनेका छन् राजमार्ग जोड्न। राजमार्ग जोडिएन भने पुगिन्छ त उहाँ? पुगिँदैन। त्यस्तै जतिले पनि उपायन्तरको विधान गरेका छन् प्रपत्तिमा जोड्नका निमित्त, प्रपत्ति मार्गमा जोड्नका निमित्त। 5 प्रकारको शास्त्र त्यही भएर छ। प्रपत्ति शास्त्र अन्तिम शास्त्र हो। प्रपत्ति शास्त्रले के भन्यो त? आत्मा को हौ तिमी भन्दा परतन्त्र भएन भने स्वतन्त्र। त्यही भएर त लक्ष्मणजीले भन्नुभयो नि, जाऊ भाइ कुटी बनाऊ भन्दा कहाँ बनाऊ कस्तो बनाऊ, जाने छौ तिमीले बनाऊ। यो मान्छे साह्रै उद्दण्ड भयो। ए गोविन्द, तिम्रो मुखमा गोबर राख। असभ्य मान्छे। अब म के भन्दै थिएँ? के भन्दै थिएँ म? उता त सबैले सुनेको, यहाँ सुन्ने कोही थियो? त्यो तिमीसित बोल्नु के भन्दै थिएँ म? लक्ष्मणलाई कुटी, रामलाई कुटी लक्ष्मणले बनाउन। जस्तो भने अलिक त सम्झिनु भयो, यी कसरी सम्झेन? लक्ष्मणलाई पञ्चवटीमा गएर कुटी बनाऊ भन्दा अलि त्यहाँ बनाऊ तिमीले जाने छौ भन्दा लक्ष्मणलाई सातो पुत्लो भयो। हामीलाई त फुरुक्क भएर महाराजजीले हराउनु भयो। जान्छु भन्नु थियो, आफ्नो ढङ्ग अनुसारको 3 कौडी बनाउँथ्यौँ नि। लक्ष्मणजी त मरे भन्नु भयो। परमान स्मिका कुतुस्तत्वैव स्वसतं स्थिते स्वयं तु रुचिरे देशे क्रियतां मां वद। म परतन्त्र हुँ। परतन्त्रले स्वामीजीको आज्ञामा विरुद्ध काम जान्दैन। स्वामीजीलाई जस्तो मन पर्छ, परतन्त्र दास भनेको कस्तो? परगत अतिशय आधाने छया उपाधे त्वमेष स्वरूपम सशेष। शेष भनेको दास हो। मालिकलाई आनन्द आउन लागि मालिकका इच्छा अनुसार उपयोगमा आउने जो वस्तु हो त्यो चाहिँ
शेष हो दास हो। अब स्वतन्त्र भयो भने त खत्तम हुने भयो भनेपछि अनि बलरामले आज्ञा गराउनु भयो। त्यो रामले साधुपुतको त्याग लिनुपर्ने किन थियो त भन्दा हिँड्ने बेला के भन्नुभयो त अहम सर्वम परिश्यामी जाग्रत सर्वस्वस्थते। भोकले आत्तिया बेला के भनिन्छ के भनिँदैन। रामका साथमा जान पाइएन छुट्न आँट्यो भएर किन जान्छौ तिमी भन्दा जम्मै थोक मैले राति दिउँसो पहरा दिन्छु जङ्गलमा जाँदा आपत्ति पर्छ जम्मै थोक मैले गर्छु भएर त्यहाँबाट जानु हो। अनि जम्मै थोक तिमी गर्नेले त गर र तिमीले कुटी बनाउन जानेकै छौ बनाऊ। ए अस्तिको दण्ड त आज मिल्दैछ भन्दा मेरो स्वरूप नाश भयो। त अहङ्कार कैङ्कर्य गर्दा हुँदी अहङ्कार र ज्ञान लिँदा हुँदी गुरुका सामनेमा ममता मसित केही छ भन्ने भावना भयो भने त्यो चाहिँ शिष्य पनि होइन भगवान्को पनि होइन। कैङ्कर्य गर्दा मैले यति गरेँ उति गरेँ मैले यो खान दिएको छु त्यो खान दिएको छु यो गरिरहेको छु त्यो गरिरहेको छु गरेका त्यो चाहिँ ममताले र अहङ्कारले खाए तिमी पोलो सक्यो। त्यो त्यसलाई हृदयमा अहमता र ममता राख्नु। गुरु कहाँ गएको छ गुरुका सन्निधिमा ज्ञान लिन त्यसमा चाहिँ आफूलाई के छ अज्ञत्व अनुसन्धान गर्नु। अर्थमन्त्र पढ्नुभएको छैन तपाईँहरूले सबैले नपढे त बाउ नै हुन्न पूजा गर्नुहुन्न। अर्थमन्त्रका टुप्पा सक्ने बेला के बताएको छ आचार्य सन्निधौ अज्ञताम अनुसन्धित। आचार्यको सन्निधिमा गएर कस्तो त जतिसुकै सर्वज्ञ भएर आऊ तिमी म केही जाने छैन भने नै गरेर नैच्यानुसन्धान अज्ञताको अनुसन्धान गरेर बस्नुपर्छ र त्यहाँबाट आउने कुरो पनि आउँछ आफ्नो स्वरूपको रक्षा पनि हुन्छ। मसित केही जाने छु भनेर हामी कस्ता छौँ सकेपछि जिगिसु भएर जित्नका लागि जान्छ नभए आफ्नो फुटानी देखाउँदै गर्छौँ आपात परिस्थिति भएका बिचा बिचा बोल्दै गर्ने। मसित पनि केही त छ नि झोला अलिकति भरिया छैन त यहाँ आएको त के गर्न जान्ने भएको चाहिँ त्यहाँसम्म जान्छ झोला नभरिएर आएका छ त्यो त होइन शिष्य होइन भगवान्को नि होइन कसै केही पनि होइन त्यो त्यत्तिकै हो नित्य संसारी जस्तै। त मसित केही छ भन्ने भावना हुनु यही त बताएको छ प्रपन्न परित्राणमा लोकगुरुले अनन्य गतिर आकिञ्चनको विवरणमा। त्यसो भएको हुनाले त्यसको उदाहरण महाभारतमै बताइएको छ। परतन्त्रता दिव्यौ शङ्खौ प्रदध्मतु त्यो शङ्खको ध्वन्यर्थ भनेको के हो? शङ्ख भनेको ओंकार हो। ध्वन्यर्थ भनेको वास्तविक अर्थ। वास्तविक अर्थ के हो त त्यसको अर्थ? आत्मा भगवानको पराधीन हो। पराधीन हो पराधीन मानेन भने स्वरूप नाश भयो भनेको नाश हुने चिज त होइन नाश हुँदैन। नाश भए जस्तै तिम्रा घरभित्र चाहिँ एउटा वस्तु छ खोज्दा पाइएन त्यो वस्तु छन त्यही घर कहाँ कुना छँदैछ देखिएन भने छैन हो हाम्रा तिम्राबाट ल्याउ न देऊ भएर गाउँबाट ल्याएर काम चलाउनु पर्छ। त्यही छ छन त भेटिएन भने छैन भने आउनु न। आत्मस्वरूप मेटिने त होइन तर नाश भयो भनेको अर्थ भगवान काममा आएन भने नाश हो। परतन्त्र भएन नाश हो आत्मस्वरूप। अब शान्ति पर्वमा यो कथा लेखिएको छ त्यज धर्मम अधर्मम च त्यज सत्यानृते उभे। यो प्रणवको अर्थ तत्श्वेतले बताएको ध्वन्यर्थ जो हो प्रणवको अर्थ जीवात्मा हामी चाहिँ भगवान्का पराधीन हौँ भन्ने अर्थ त्यो कसरी कस्तो पराधीन हो त? आफूलाई पराधीन मानिएर पराधीनको व्यवहार भएन भने काम छैन। पोएम्पोमा आश्चर्य अत्रैव न्यास बस गुरुवरन्टु निवसित अत्र पराधीन भनेको असली को हो त भन्दा हुँदी अब बताइन्छ। त्यज धर्मम अधर्मम च त्यज सत्यानृते उभे उभे सत्यानृते बुद्ध्या बुद्धिम परमनिश्चया। यो पहिलो श्लोक हो। त्यज धर्मम अधर्म हेर्नुहोस् के को अर्थ बताइँदैछ? प्रणवको अर्थ बताइँदैछ
प्राणको कुन चाहिँ अर्थ बताइँदैछ धेरै अर्थमध्येमा आत्मा पराधीन हो भन्ने अर्थ, जीवात्मा पराधीन हो भगवानको भन्ने बताइँदैछ। पराधीन कस्तो के हुँदा पराधीन भइन्छ जान्नु परेन। पराधीन भनेकै अर्थै लागेन भने कसरी हुने त पराधीन? त कसरी पराधीन हुने भन्दा पराधीन चाहिँ कस्तो हुन्छ भन्दा तेज धर्मम धर्मम अधर्मम च तेज सत्य नृत्य उभे। धर्मलाई छोडिदेऊ, पराधीन हुने काम के गर्नु पर्यो त? तेज धर्मम धर्म छोडिदेऊ, अधर्मम छ अधर्मलाई पनि छोडिदेऊ भनेको अर्थ जसरी अधर्म छोड्छौ त्यसरी धर्म पनि छोड। धर्म पनि नगर अधर्म पनि नगर। तेज धर्मम अधर्मम छ तेज सत्य नृत्य हुए। सत्य भनेको आत्मा र अनृत भनेको शरीरलाई पनि त्याग्दियो। यसै भएर त आलबन्दार स्वामीले भनिरहेको थियो नदेहममा या तु सतधा तेज धर्मम अधर्मम च तेज सत्य नृत्य। सत्य भनेको आत्मा र अनृत भनेको शरीर, सतत परिणाम यो शरीर र नित्य आत्मा, यिनलाई पनि त्यागिदेऊ। धर्म पनि छोड। पराधीन भनेको कस्तो हुन्छ त भनेको उत्तर बताइँदैछ। परतन्त्र तब भइन्छ जब अधर्म छोडिन्छ, धर्म पनि छोडिन्छ, शरीरलाई पनि छोडिन्छ, आत्मालाई पनि छोडिन्छ। तेज धर्मम अधर्मम च तेज सत्य नृत्य उभे। उभे सत्य नृत्य त्यक्त्वा येन तेजसी तत्यज। यो सत्य र अनृत आत्मालाई र शरीरलाई जेले त्याग्यो त्यो पनि छोडिदियो। कतिवटा 5 वटा छोडेपछि बल्ल पराधीन भइन्छ। धर्म छोड, अधर्म छोड, शरीर छोड, आत्मा छोड, यी 4 वटालाई केले छोडायो त्यो पनि छोड। 5 वटा कुरा छोडेपछि परतन्त्र भइन्छ। लुतो नजानिकन के परतन्त्र? आपात प्रतिनिधि हुँदै हामीहरू के भन्छौँ? पढेका पण्डितले हो कि जस्तो लाग्दा पढ्न छोडे कथा सुनाउनु पुगिहाल्यो। नपढेकालाई थाहै भएन, त्यही रटेर बसे तोताका चाहिँ बिचरा। हामी परतन्त्र हुँदैन, उभिए भगवानै हुनुहुन्छ। गर्ने बेला कपाल दुखे पनि खाऊ, उता गरे पनि खाऊ, अनुसार पनि गर्दै गर, सबै छोड। त परतन्त्र कसरी भइन्छ त भन्दा त्यसरी भइन्छ। उभे सत्य नृत्य त्यक्त्वा येन तेजसी तत्यज। अब यसको अर्थ सम्झिएन, यो एउटा श्लोकले भनेको अर्थ सम्झिएन र यसैलाई विवरण विस्तार गरिन्छ अघिल्ला श्लोकमा। तेज धर्मम असङ्कल्पा। धर्म कसरी त्याग्ने त? धर्म कसरी छोड्ने त? धर्म छोड्नुपर्छ त? धर्म त छोड्नु हुन्न नि त, होइन? स्वधर्मे निधनम श्रेय भनिएको छ, त्यही गीता। फेरि त्यही गीताका बाबुको चाहिँ यस्तो हुकुम छ। फेरि के गर्ने त? आफ्नो धर्म नत्याग्नु, त्याग्दै मान्नु। त्यो धर्म शब्दका अर्थ प्रकटअनुसारका अर्थ हुन्छ। धर्म शब्दको अर्थ यहाँ कहाँ तकको हो, उहाँ कहाँ तकको। तेज धर्म असङ्कल्प। सङ्कल्प नगरेपछि धर्म त्यागिनुपर्छ। धर्ममा सङ्कल्प नगर्नु। अचेलका हामी जस्ता पुरोहितहरूले के गर्छौँ? पुस्तकमा राख न, सङ्कल्प गरेको बोलिदिनुहुन्न तपाईँले त हो। दाइ भयो भने भाइ भयो भने बाबुले भयो भने छोराले भयो भने गुरुले भयो भने चेलाले जसले भयो भने दक्षिणा दिए भयो। सङ्कल्प नगर। सङ्कल्प भनेको के हो? सङ्कल्पको अर्थ त पढेका छौ कसैले? भन्नु पऱ्यो नि त्यहाँनिर। सङ्कल्प भनेको एकीकरण गरेर कल्पना गर्नु, दुईटालाई एउटा सम्झिनु। सङ्कल्प भनेको के हो त? सङ्कल्प भनेको दुईटालाई एउटा सम्झिनु, शरीरलाई आत्मा सम्झिनु। सङ्कल्प भनेको शरीरलाई नै आत्मा सम्झिनु एउटा कुरो, एउटा अर्थमा। अर्को कुरो त्यो आत्मालाई अधिकारी सम्झिनु। अधिकारी भनेको थर भनेको होइन, त्यो आत्मालाई अधिकारी सम्झिनु, दुईटालाई एउटा सम्झिनु। सम शब्दको अर्थ यहाँ पण्डितहरूले धेरैले भन्छ नि, यो उपसर्गको अर्थ भएन के जाति बिचरा के गर्ने त? एउटाले शब्दको पर्याय मात्रै जानेको पढेको छ, एउटाले पर्याय कुनै हुँदैनन् भन्ने बुझिया छ,
विषय जाने छैन, दुइटै काम लागेन। विषय जाने छ एउटाले, शब्द जान्दैन, त्यसलाई पनि काम लागेन। विषय पनि जान्नु पर्दछ, शब्दका अर्थ यो प्रकरण अनुसार यो शब्दका अर्थ यहाँ यस्ता हुन्छन् भन्ने जान्नुपर्छ। अनि विषय पढिया छ भने बल्ल उसले अर्थ लाउँछ। विषय बोध छैन भने एउटा शब्दमा गयो त्यत्तिकै हो। यस्ता यहाँ हामीले भोगिराखेका छौँ कति ठाउँ, भन्न मिल्दैन। त सङ्घको अर्थ दुईटालाई एउटा सम्झिनु, त देहलाई नै आत्मा सम्झिनु। एउटा देहात्म सङ्कल्प भनेको देहात्म भ्रम एउटा, दुईटालाई। अर्को म आत्मा अधिकारी हुँ। के गर्ने अधिकारी? मेरो रक्षा गर्ने, मेराको रक्षा गर्ने, मेरो अनुष्ठान गर्ने अधिकारी हुँ। वेदले भनेको छ नि त, अमुक गोत्रोत्पन्न, अमुक शर्माहम, अमुक वर्माहम, अमुक गुप्तोहम, अमुक दासोहम, अमुक फलार्थम, अमुक कर्म करिष्ये भन्छौँ नि त हामीले। अगाडि हो तपाईँलाई भन्नु दुःख पाउनु, शरीरमा ध्यान गयो भने त कथा त पस्दैन भित्र। त यो अडियो भने त ढुङ्गा निचेर त तेल आयो घिउ आयो भन्ने सम्झिनुपर्छ। अडिन चाहिँ अन्तवन गयो भने अडिन फेरि। त सम भनेको दुईटालाई एउटा सम्झिनु, शरीरलाई आत्मा सम्झिनु। अनि त्यो शरीरलाई आत्मा सम्झिएपछि के हुन्छ? म अधिकारी हुँ भन्ने हुन्छ। अधिकारीले के गर्छ? सन्ध्या वन्दन गर्न थालो, अमुक गोत्रोत्पन्न, अमुक ब्राह्मणोहम, अमुक शर्माहम, सन्ध्योपासनम करिसे हो कि अमुक दानम करिसे हो कि अमुक कर्म करिसे हो, के हो? भएन। अधिकार बोध त्याग, देहात्म भ्रम त्याग, अधिकार बोध त्यागश्च सङ्कल्पो नाम। सङ्कल्प भनेको के हो त भन्दा अधिकार मलाई छ, म अधिकारी हुँ यो कर्म गर्ने भन्ने अज्ञान र म फलानु शरीरको हुँ, म फलानु हुँ, ब्राह्मण हुँ भन्छौँ नि हामीले। आत्माको ब्राह्मण कहाँ लेखेका छन्? न स्त्री न षण्डो न पुमन न जन्तु, ईश्वर होस् कि जीव होस्। त यो त्याग्नुपर्छ। आत्मालाई त्यागिदिने, के अरे धर्मलाई त्याग्ने, अधर्मलाई त्याग्ने। अधर्मलाई जसरी त्याग्नुपर्छ त्यसै गरी धर्म त्याग्ने। धर्म त्याग भनेको के हो त? त्यता धर्म असङ्कल्प। असङ्कल्प भएपछि बल्ल धर्म त्यागिन्छ। देहलाई म